जय मसी। आजको लागि बाइबल खण्ड एफिसी अध्याय एक। परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित पावलबाट ख्रिस्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति। ख्रिस्टमा आत्मिक आशिष। हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्य पवित्र र निष्कलङ हौ भनेर संसारको उत्पत्ति अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार हाम्रो पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रिस्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पूरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रिस्टको अधीनमा आउन्। उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजनासार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रिस्टमा पहिलेदेखि आशा राख्नेहरूलाई आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्ति गर्नुभएको छ र छान्नुभएको छ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यो, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बहिना हुनुहुन्छ। प्रभु येशूप्रति हरेक तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विश्वासमा मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद दिन म थामिन्न। म प्रार्थना गरिरहेछु कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वरका महिमामा पिताले तिमीहरूलाई उहाँको विषयमा ज्ञान बुद्धि र प्रकाशको आत्मा दिउ। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदय आँखा उज्यालो होस् र कुनै आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरू जान्न सक, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँले शक्तिको असीमित महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो। जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगको पनि जति नाउँ छन् ती सबैमाथि उहाँले राख्नुभयो। परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राख्नुभयो र मण्डलीको निम्ति उहाँले उहाँलाई सबै कुराको शिर बनाइदिनुभयो, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँको सबै थोक परिपूर्ण पार्नुहुन्छ।